नमस्कार, म पल्प पौडेल र जस्ट पल्पस किचनमा हजुर सबैलाई स्वागत छ। आज म बनाउन गइरहेको छु चीज बल। ल अब सुरु गरौँ। चीज बल बनाउनको लागि चाहिँ मैले यहाँ 4वटा जति उसिनेको आलु, एउटा ठुलो प्याज काटेर एकदमै मसिनो काटेर, अनि यो 2टा जति क्याप्सिकमहरु भेडे खुर्सानी काटेको छ। अनि यो मोजरेला चीजको लागि चाहिँ यस्तो ब्लक जस्तै क्यूब जस्तै काटेको छु। अनि यो अलिकति याक चीज ग्रेट गरेको। अब यसलाई चाहिँ म सबै मुस्छु। आलु चाहिँ अलिकति तातो हुँदैखेरि मुस्न सजिलो हुन्छ। त्यही भएर तपाईहरु चाहिँ उसिन्ने बित्तिकै एकैछिन अलिकति मात्र सेलाउन दिएर मुस्दाखेरि मज्जाले सबै चीज मुस्न सजिलो हुन्छ। त्यो चाहिँ म एकदमै रेकमेन्ड गर्छु। अब यसमा प्याज, अनि क्याप्सिकम, अब हाल्छौँ हामी यसमा लसुन र अदुवाको पाउडर। अब स्वाद अनुसार नुन, अनि चिकन मसाला, अनि अलिकति मरिचको धुलो, अनि यो ग्रेट गरेको याक चीज। अब यसमा हामी अलिकति तेल हाल्छौँ। अब यसलाई हामीले हातमा अलिकति तेल दलेर यसलाई बल बनाउँछौँ। बल बनाउनु भन्दा अगाडि चाहिँ बिचमा एउटा मोजरेला चीजको ब्लक हाल्दै अनि त्यसलाई र्याप गर्ने। यसरी अलिकति लिने, यसलाई फ्ल्याट बनाउने, बिचमा अलिक गहिरो बनाउने, एउटा चीजको ब्लक हाल्ने, अनि यसलाई कभर गरेर गोलो पार्ने। हातमा फेरि टाँसिन थालेपछि चाहिँ हामीले यसलाई तेलहरु हातमा दल्दै फेरि यसरी नै सबैलाई हामीले बल बनाउने। अब यसरी सबैलाई बल बनाएपछि अब हामी यसलाई कभर गर्ने ब्याटर बनाउँछौँ। ब्याटर बनाउनको लागि यहाँ मैले थोरै मैदा लिएको छु र पानी। अब मैदामा पहिला हामी ब्याटरको कलरको लागि अलिकति बेसार, अनि त्यसपछि घरमै पिसेको जिरा धनियाको धुलो, अनि यो दुईटाले एकचोटि पहिला मजाले मिक्स गर्ने।
अनि त्यसपछि यसलाई पानी हालेर यसलाई पातलो ब्याटर बनाउनु यसरी हातले फिट्दै बिस्तारै बिस्तारै पानी हाल्दै जानु अब यसरी यसलाई फिट्दा यस्तै कन्सिस्टेन्सी यस्तो हुन्छ ल अब हाम्रो ब्याटर रेडी भयो अब यो बललाई चाहिँ हामीले लिएर ब्याटरमा यसलाई एकचोटि मजाले ब्याटरले कभर गरेर एक्सेस ब्याटरले यसरी हटाएपछि यो कर्नफ्लेक्सलाई हामीले घरैमा मिक्सरमा पिस्ने नत्र हातैले तपाईहरुले यसलाई टुक्रा टुक्रा बनाउन पनि सक्नुहुन्छ यसरी बनाएर यसलाई सबैलाई कभर गर्नु बललाई लिने ब्याटरमा चोप्ने एक्सेस ब्याटरलाई हामीले जड्काउने अनि फेरि यसरी कर्नफ्लेक्सको पाउडरमा यसलाई कभर गर्ने यसरी नै हामीले सबै बल्सहरुलाई कभर गर्ने अब यसरी सबैलाई हामीले कर्नफ्लेक्सले कभर गरिसकेपछि चाहिँ यसलाई हामीले फ्राई गर्नुभन्दा अगाडि 1 घण्टा जति फ्रिजरमा राख्छौं अब यसलाई हामीले फ्रिजरबाट निकालेर अब यसलाई तातो तेलमा मजाले फ्राई गर्छौं यसलाई हामीले गोल्डन ब्राउन नहुन्जेलसम्म मजाले फ्राई गर्नुपर्छ अब यसरी यो एकतिर चाहिँ गोल्डन ब्राउन भइसक्यो यसलाई पल्टाएर यसो चेक गर्ने यहाँ अझै अलिकति गोल्डन ब्राउन हुन बाँकी छ सो एकैछिन अझै तार्नु अब यसलाई हामीले तेल तैराउँदै निकाल्ने